इलाका खबर निरन्तर खोज र खबरदारी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू यस हाम्रो बाबु उद्यमी सङ्घका वरिष्ठ उपाध्यक्ष राजन कुमार साक्यज्यू त्यसै गरी विशिष्ट अतिथि हाम्रो उपभोक्ता मञ्च अध्यक्ष पूर्व यस उद्यमी सङ्घका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठज्यू त्यसै गरी हाम्रो विशिष्ट अतिथि प्रदेश अध्यक्ष यस संस्थाका पनि सदस्य अरुण कुमार कालखेज्यू त्यसै गरी हाम्रो केन्द्रीय सदस्य आजका विशिष्ट अतिथि अमनराज भण्डारीज्यू यसै गरी यस संस्थाका सचिव र प्रदेश कमिटीका सदस्य राजकपुर श्रेष्ठज्यू त्यसै गरी यस संस्थाका सदस्य र चाहिँ बाबु उद्यमी सङ्घका सदस्य गणेश भूषालज्यू यस संस्थाका उपाध्यक्षज्यू कोषाध्यक्षज्यू लगायत यस सम्पूर्ण यस संस्थाका का पदाधिकारी तथा कार्य समितिका सदस्य तथा साधारण सदस्य हाम्रो छोटो निम्तालाई पनि स्वीकार गरी तपाईँ यस्तो बर्खाको अवस्थामा पनि यस संस्थामा हालेर आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु भएको छ त्यसको लागि म यस संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले विगत समयदेखि यस चाहिँ संवेदनशील चिजलाई काम गर्दै आइरहेका छौँ तर किन हामी सानो सानो काम गरेका छौँ तर चाहिँ खतरा चाहिँ धेरै नै मोलेर हामी काम गरिरहेका छौँ त्यो चाहिँ सबैलाई अवगतै छ। हिजो बिहान कोभिडको बेलामा हेर्नुहोस् अब सबै चाहिँ ढोका बन्द गरेर चाहिँ भित्र बस्ने अवस्था थियो तर हामी ग्यास व्यवसायीहरू चाहिँ बाध्य भएर चाहिँ ग्यास बेच्न बाध्य भयो किन भन्दा फलाममा चाहिँ कोरोना लाग्छ भन्ने चाहिँ त्यतिमाथि डर हुँदाहुँदै पनि हामी ज्यानको बाजी राखेर कम्पनीसँग माल मागेर हामी उपभोक्ताहरूसँग चाहिँ घर घरमा पुर्याउन पनि हामी बाध्य भएछौँ। अब त्यसको कुरा अब त्यति बेला हामीलाई चाहिँ पूर्ण रूपमा वाणिज्य सङ्घ प्रशासन उपभोक्ता मञ्च लगायतले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएकै हो। हिजोदेखि आजसम्म पनि उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो प्रशिक्षा कार्यक्रम हामीले बिचमा चाहिँ एउटा चाहिँ प्रशिक्षा कार्यक्रम राखेका थियौँ जुन हाम्रो सरकारले अधिकृत थिएन हामीलाई प्रशिक्षा कार्यक्रम दिनुभएको थियो त्यसमा नि हामी सहभागी भएका थियौँ अनि विभिन्न जसरी चाहिँ केन्द्रीय कमिटी साधारण सभा तथा साधारण सभा केन्द्रमा त हामी साधारण सभामा मात्र चाहिँ उपस्थित भयौँ होइन प्रदेशका साधारण सभाहरूमा पनि हामी चाहिँ उपस्थित भएर जनाएका थियौँ। त्यसै गरी अब हामीले चाहिँ प्रशिक्षा कार्यक्रम होइन अब कोभिडको बेलामा अब चाहिँ सुईको लागि चाहिँ ल व्यवस्थापन गरिदिनु पऱ्यो खोपको लागि भनेर हामी चाहिँ केही कार्यक्रमहरू अगाडि लगाएर गाउँ सरकारवालालाई त्यसको लागि पनि सुनिदिएर हामीलाई चाहिँ खोपको चाहिँ गराउनु भएको थियो अनि अब यहाँ अहिले भर्खरै चाहिँ केही कुराहरू आएको थियो कि हाम्रो चाहिँ यो मूल्य जसरी चाहिँ ग्यास चाहिँ अल्टरनेट सार्दिने भन्ने कुराहरू यो चाहिँ हामी चाहिँ पल भरिराखेका छौँ महासङ्घमा नि कुरो भएको छ प्रदेशमा नि कुरो भएको छ तर किन भन्दा एउटा कम्पनीले अर्को कम्पनी किनभने राज्य सरकारवालालाई नै त्यस्तो चाहिँ ध्यान आकर्षण गरिदिनुपर्छ जसरी उपभोक्ता मञ्च लगाए सबैले चाहिँ यो कुरो उठाइदिनुपर्छ जस्तो मलाई लाग्छ किन भन्दा बाध्य भएर हामी साट्न चाहिँ किन भन्दा कम्पनीले नसाटिसकेपछि हामी चाहिँ पैसा थपाए नथपाएसम्म किन भन्दा एउटा सिलिन्डर तल चाहिँ पर्छ अर्को माथि पर्छ हामीले चाहिँ अरू सबै सिलिन्डर राखेर मात्रै नै अवस्था त छैन यो चाहिँ बाध्य भएर चाहिँ हाम्रो साथीहरू चाहिँ पैसा थपाएर साट्न बाध्य हुनुभएको हो यो चाहिँ कसैले चाहिँ मनमानी हिसाबले साटे जस्तो मलाई लाग्दैन। अर्को कुरो चाहिँ यहाँ भर्खरै मूल्यका कुराहरू चाहिँ एकरूपता भएन भन्ने कुरो चाहिँ हाम्रो चाहिँ उपभोक्ता मञ्च अध्यक्षले दिनुभएको थियो तर बढी लिएको भन्ने कुराहरू त मैले सुन्नमा आएन अब कताबाट आयो होइन बरु चाहिँ हामी आफै प्रतिस्पर्धा गरेर घटी घटामा माल बेचिराखेको अवस्था चाहिँ हो किन भन्दा उसले अन्त मैले दुईवटा बढी बेच्छु कि भन्ने हिसाब किताबमा घटी घटाउमा माल बेच्ने नत्र संवेदनशील चिज तिन तला माथि लगाएर 50-60 रुपियाँ 80 रुपियाँ भाडा दिनु भनेको त्यो किन भन्दा चामलको बोरा बोके जस्तो पनि होइन त्यो किन भन्दा फुत्किएर चाहिँ ऊ भने उस्तै परे खुट्टा भाँचिनेसम्म सम्भावना छ नत्र त अब डिलरमा आउँदै गर्दाखेरि कसैले पनि आफ्नो रेट अहिले हामीले 1965 रुपियाँ हामीले रेट राखेका छौँ त्यहाँभन्दा माथि चाहिँ कसैले बेचे जस्तो मलाई लाग्दैन डिलरबाट लैजाँदा अब त्यस्तो चाहिँ खालको कुरो हो भने मसँग नि आशै नै हो है कुनै साथीको जसरी अनि अब हाम्रो कम्पनीहरूसँग विभिन्न कुराहरू छन् जसरी हामीलाई चाहिँ भाँडाहरू उहाँहरूले बेच्नु भएको छ समयमा माल उपलब्ध गराउन चाहिँ सक्नुहुन्न हामी धेरै चाहिँ डेलिगेसन गरियो हरेक कुराहरू चाहिँ हामी कम्पनीसँग नि प्रतिस्पर्धा गरिरहेको अवस्था हो। अहिले भने सहज रूपमा चाहिँ जस्तै त्यही कोभिडको बेलामा नि हामी सहज रूपमा चाहिँ माल ल्याएर चाहिँ वितरण गर्न सक्यौँ अहिलेसम्म हाम्रो चाहिँ ग्यास चाहिँ सर्टेज भयो भन्ने कुरो 72 सालदेखि हेर्दा त्यस्तो चाहिँ अभाव भएको मैले चाहिँ थाहा पाएँ जानकारीमा आएको छैन है अब पनि त्यसरी नै हामी सञ्चालन गर्ने प्रतिबद्धता जनाउँदैछौँ त्यसै गरी
आज सम्पूर्ण सबैले शुभकामना मन्तव्य दिनुभयो, त्यसमा चाहिँ सुझाव सल्लाहहरू पनि दिनुभयो। उहाँहरूको सुझाव सल्लाहलाई मध्यनजर गरी हामी अबका चाहिँ कार्यक्रमहरू पनि अब आउने टिमले त्यसै गरी अगाडि बढाउनेछ। विशेष गरेर आज यो बर्खाको दिनमा पनि आज यो हाम्रो वनको शान सभा राख्नुभएको छ, र अधिवेशन पनि आज रहेछ। विशेष गरेर अब आज हाम्रो हरिजीले कार्यकाल सकिने या फेरि आउनु सक्नुहुन्छ के छ तपाईँको नियम, र यस कार्यक्रममा उद्योगमानसँगलाई सम्झेर मलाई पनि उद्योगमानसँग हैसियतले मलाई चाहिँ विशिष्ट गर्नु अर्जीको रूपमा दुईवटा कुरा राख्नु दिनुभएको आयोजक संस्थापट्टि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अहिले प्रदेश अध्यक्ष र हाम्रो प्रमुख अध्यक्षज्यूले धेरै कुरा राख्नुभएको छ, संस्था कसरी चलाउने, संस्थामा कस्तो किसिमको नियम छ, कसरी जानुपर्छ भन्ने कुरामा हामी चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। जसले पाइले चाहिँ काम गर्ने भन्दाखेरि अब तरकारी बस्नमा औषधि बेच्ने, औषधि बस्नमा ग्यास बेच्ने, यस्तो कुराहरू नेपालमा धेरै चलेको छ। सिस्टमले देश चलेको अवस्था छैन, र सिस्टमले चल्यो भने सबैलाई चाहिँ व्यापार गरेर खाने अवस्था आउँछ। र उहाँले भन्नुभएको छ अब धेरै ग्यासहरू भित्र राखेर सार्दाखेरि पैसा थपेर लिनुपर्ने, र कुनै सिलिन्डर ल्याएर हामीले चाहिँ फाल्नुपर्ने, जहाँबाट ल्याएको त्यहीँ फर्काएर तपाईँहरू चाहिँ कर्मचारी साथीहरूलाई पनि उहाँहरूले अनुरोध गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब यो व्यवसाय एकदम संवेदनशील व्यवसाय हो, र तपाईँले होसियारपूर्वक त्यो सामान तपाईँले ल्याउँदाखेरि पनि बेच्दाखेरि पनि होसियारपूर्वक चाहिँ तपाईँले चाहिँ काम गर्नुलाई अनुरोध गर्नुपर्छ। र गोदाम पनि सबको चाहिँ अब हुँदो व्यवसाय गर्नलाई एकै ठाउँमा राख्दाखेरि, अरू व्यवसाय भएर राख्दाखेरि तपाईँहरूलाई सजिलो होला, एउटा ठाउँमा पाटो छ भने अर्को कुरा एकदम डेन्जर कुरा हुन्छ। केही सानो मिस्टेक भयो भने ठुलो समस्या आउँछ, त्यो चाहिँ तपाईँहरूले एकदम ध्यानपूर्वक काम हुन मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र अहिले कर नीतिको कुरा छ, अब करमा जानुपर्छ भन्ने कुरा हाम्रो प्रदेश अध्यक्ष अरुण भाइले भनिसक्नु भएको छ। अब नयाँ नियम आएको छ, अस्ति भर्खर हामीले 80-81 बजे हामीले छोड्यो, 81-82 बजे हामीले चाहिँ कर नीतिसम्म पनि हामीले कार्यक्रम हामी बाग्लुङ्गी मान्छेले सरकारले बाग्लुङ्गी सहयोगमा हामीले कार्यक्रम राखेका थियौँ। र अहिले हामीले साउन महिनादेखि पहिलाको चाहिँ भ्याट बिल पनि हामीले चलाउनु पाउँदैन, नयाँ भ्याट बिल चलाउनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले जुन 13% अहिले भ्याट तिरेका छौँ भने अहिले चाहिँ अर्को महिनादेखि हामीले चाहिँ 13% र 63 तिर्छौँ, र प्लस 40 लाखभन्दा माथि गयो भने अर्को चाहिँ फेरि नाफाको फेरि पावर पनि तिर्नुपर्ने अवस्था अहिले नयाँ नियम त्यस्तो आएको छ। र हामीले त्यो कुरा अहिले मैले महासङ्घमा अस्ति भर्खर काठमाडौँ जाँदाखेरि मैले केन्द्रीय सदस्य हाम्रो सिन्धुलीका अमरेश भैदारजी हुनुहुन्छ हाम्रो साथी, उहाँले मैले कुरा राखेँ यो कुरालाई विशेष किसिमले तपाईँहरूले चाहिँ कुरा राख्नुहोस्, यसलाई चाहिँ हामी व्यवसायहरू हामी मान्न तयार छैनौँ। सडैभरि व्यवसायलाई माथि घाँटी निचार्ने काम गर्नुभयो भने हामी व्यवसाय सबै पलायन भएको छौँ, र अझ बढी पलायन हुने अवस्था हुन्छ। बजार जमिन खाली भएको छ, बाहिरको मान्छे आएर सरकारमा चाहिँ भाडा लिएर काम गरेको अवस्था छ, उहाँहरूले डटा गर्नुभएको छैन। हामीले डटा गरेर विभिन्न किसिमको कर तिरेछौँ भने उहाँले खुलेआम किसिमले डटा नगरिकन काम गरेको अवस्था, यो कुरालाई हामी मान्ने छैनौँ। र भोलिको अवस्थामा तपाईँले जुनसुकै हालतमा पनि तपाईँले चाहिँ उहाँहरूलाई पनि कुन कुन संस्थामा डटा गरेर कर तिर्नुपर्ने, त्यो चाहिँ व्यवसाय चाहिँ कर होस् या संस्था डटा गर्ने कामहरू होस्, सबै कुराहरू गर्नुपर्छ। मैले कुरा हिजो मात्रै माल कार्यालयमा हाम्रो मिटिङ थियो, त्यहाँ सिरियो साहब साई सिरियो साहबहरू हुनुहुन्थ्यो, उहाँलाई पनि मैले भनेर नराख्नुपर्छ भन्ने कुरा आर्य शैलेन्द्र हिजो हुनुहुन्थ्यो। र आगामी दिनमा हामीले चाहिँ खुला रूपमा व्यवसाय गर्ने हो, तर डटा भएर नियमपूर्वक काम गर्न दिनुपर्छ। त्यसले गरेन नगर्दाखेरि हामीलाई असर परेको अवस्था छ, हुनु बाहिर आउँछ, भाडा लिन्छ, नाफा खाएछ, नाफा कमाएर गएको छ, कति नाफा खाएर थाहा छैन, होइन। अब मैले दालचिनीको चाहिँ सिलिनुङ्गो चाहिँ काठमाडौँमा मैले असन गएर 120 भने 100 रुपियाँमा दियो अस्ति, यहाँ 400 रुपियाँ किलो छ, कति नाफा खाएछ। दालचिनीको कुरा गरौँ, अन्य कुराहरू गरौँ न, चिज घट्लो छ न, भाउ चाहिँ सस्तो छ, भाउ पनि म्याक्सिमम् लिएको छ भने चिज पनि ड्यामेज चिजहरू बेचिरहेको अवस्था छ। त्यो कुरालाई हजुरहरूले पनि चाहिँ बाहिरबाट ल्याएर जुन सामानहरू बेच्नु छ त्यहाँ पनि विशेष निगरानी राख्न म ओला मान्छे अध्यक्ष पनि हाम्रो पूर्व अध्यक्षले अनुरोध गर्न चाहन्छु। र हाम्रो जहिले पनि हाम्रो व्यवसायप्रति हाम्रो जहिले पनि सहयोग र सहभाग रहन्छ, र तपाईँहरूले विनयपूर्वक तपाईँहरूले काम गर्नुभयो भने हामीले सहयोग गर्न बाध्य हुने छैनौँ। नियमपूर्वक काम गर्दा गर्दै पनि तपाईँहरूले कहिले काहीँ सेन्चुरी मिस्टेक भएमा कुवर्ड मञ्चको अध्यक्षलाई मैले चाहिँ अनुरोध गर्छु, सेन्चुरी रिपोर्टमा तपाईँले सच्याउनुपर्छ भने चाहिँ डिप्सरलाई चाहिँ तपाईँले माफी दिनुपर्छ, र डाइरेक्ट चाहिँ तपाईँले चाहिँ जरिमाना नगराउनु प्लिज। दार्जिलिङ चाहिँ सबै व्यवसाय यहाँ हाम्रो चाहिँ ग्यास व्यवसायको साथीहरूको अघि तपाईँले मैले अनुरोध गरेँ, र पुनः आगामी दिनमा तपाईँहरूको चाहिँ यो ग्यास व्यवसाय नियमपूर्वक राम्रोसँग पनि गर्नुहुनेछ भन्ने अनुरोध गर्न
कामको थालनी गरेको छ, त्यसको लागि म चाहिँ समितिलाई म चाहिँ संस्थाले म चाहिँ आदेश गर्ने गर्न चाहन्छु। अब हाम्रो अब प्रदेश सत्रपट्टि अब अगम पाण्डे भाइले भनिसक्नुभयो अत्यन्त एकदम सान्दर्भिक कुराहरू राखिसक्नुभयो। यसमा हामी के भन्नु छ, म के कुराहरू भन्छु नानीहरूको कुराहरू, अब त्यो संवेदनशील वस्तु एकदम खतरा समस्या पनि छ, चुनौती पनि छ। त्यसैले यो चाहिँ पेट्रोलियम पदार्थ जस्तो चाहिँ एउटा अत्यन्त संवेदनशील वस्तु हो, यसको कारोबार तपाईँ गर्नुभएको छ, यसको नीति नियम छ, यसको भण्डार गर्ने, यसको लागि भण्डार गर्ने कस्तो ठाउँ चाहिने भन्ने कुराहरू त्यहाँ छ। फेरि त्यो ग्यास आउँदाखेरि कसरी लिने, तौले लिने, त्यो उताहरू खरिद गर्ने माग गर्न आउँदाखेरि तौले दिने, इत्यादि कुराहरू। त्यही अर्को कुरा के छ भने तपाईँको पुराना चाहिँ ग्यास सकेका यी सिलिन्डरहरू यी चाहिँ प्रयोग नगर्नु म चाहिँ आग्रह गर्छु, त्यसले चाहिँ ठुलो ढोका दिन्छ, राम्रो पनि हुँदैन, त्यसको काम पनि दिँदैन। त्यसैले अहिले के छ भने तपाईँहरूले चाहिँ डिलरसिप दिनुभएको छ, डिलर भनेर चाहिँ अब त्यही ग्यासको डिलर, ग्यासको डिलर तर चाहिँ ठिकै छ, डिलरसिप मात्रै भएर पनि तपाईँहरूले अन्य अरूलाई पनि त्यसरी ग्यास चाहिँ बजारमा सबै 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 बाटोमा मैले बिक्री गरेको अवस्था पाइला। यो अलि राम्रो कुरा पनि भएन, जिम्मेवारी हुनु पऱ्यो नि। त्यसैले म आज यही बैठकमा के भन्छु भने चाहन्छु, के भन्छु भने तपाईँहरूले आजका दिनदेखि यी यस्ताहरू चाहिँ आफ्नो चाहिँ लाइसेन्स इजाज पत्र सबै छ भने तपाईँले गर्नु, अन्य अरूलाई पनि यसरी गर्नलाई यो काम आजदेखि रोक्नु होला। अब यहाँ हामीले पनि जानकारी एउटा उद्री आएको छ, त्यस्तो कारोबार भइरहेछ भन्ने कुरा आइसकेको हुनाले तपाईँहरूले यसमा सघाउनु होला। भोलि हामीले त्यहाँ जाँदाखेरि त्यस्तो फेला परेर अब स्थानीय प्रशासन प्रहरीले कमाइ गरेर ती सब सिट गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ तपाईँ अहिले नै सतर्क त्यस्तो काम नगर्नु होला। तर के भन्छु भने अन्य कुराहरू थुप्रै छन्, तर चाहिँ अब मूल्यमा अब चाहिँ के भनौँ, अब घटाउनु त ठिकै हो, कसैले बढाएर बेचिरहेको छ, सब भइरहेको छ। अब कसैले 1960, कसैले 1980, कसैले 2000 लिएको अवस्था छ, त्यो एउटा कुरा भएको पाइँदैन। त्यसमा पनि यो समितिले ध्यान दियोस् कि एउटा कुरा भयो जो यो कुराहरू त्यहाँदेखि धेरै कुरा बिचको कुरा हो, खास के कुरा परेन, मास्टरले छाना लगाएर पढाएको भन्थ्यो, त्यसैले बोलिएको भन्छ। अब हुन पनि हो, समस्या छ, काम गराउन गाह्रो छ, र ल्याउनु अब मेन कुरा त खाना पकाउनु नभइ नभएन, एकदम भएको कारणले गर्दाखेरि तपाईँहरूले अब काम गर्दाखेरि डिलरसिप लिएकाहरूले पनि मात्रै त्यो काम गर्दा अन्य अरूलाई चाहिँ डी टेलरसिप के डिलर भनेर बनाएर चाहिँ गरेर चाहिँ अर्को दिनदेखि अबदेखि त्यो कार्य रोक्नु होला। भोलि चाहिँ भइसकेर आएर हामीले चाहिँ प्रहरीले खबर गर्न साथ भोलि समस्या हुन्छ गएर भोलि त सम्हालिहाल्छ, गरेको काम हाम्रो पर्ने हुन्छ। त्यसैले अब यो पुरानो सिलिन्डर यो कुराहरू अब लिँदाखि तपाईँहरूले चौले दिने, दिँदाखेरि चौले दिने भन्ने मूल्यको कुराहरू भयो, यी कुराहरू सबै चाहिँ अब जस्तै अब हाम्रो अमुन भाइले भन्नुभयो, यो कुरा अत्यन्त कुराहरू मानेको कुराहरू भनिसक्नु भएको छ। अब हामीले के गर्ने, तपाईँले आजसम्म दिनुभएको गर्नुभएको सबैकोलाई धन्यवाद। अब आउने दिनमा चाहिँ सबैको आम उता वर्गको हितमा हुने गरी अगाडि बढ्नुहोस्, म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले यो खास अघिल्लो वर्ष विशेष कारणवश हामीले यो चाहनसभा गर्न सकेका थिएनौँ, र हामीले यो दुई वर्ष एकैचोटि 79-80 र 80-81 चाहनसभा गर्दैछौँ, यसमा हामीले फेरि छेर्न चाहन्छौँ विविध कारणले गर्दा। र म यहाँ थोरै यहाँ हाम्रा आर्थिक कारोबार पनि भएको थियो, म थोरै गर्न चाहन्छु। पुरानो अन्य भनेर 78-79 हामीसँग 1500-700 पछिको रकम हामीसँग चाहनसभा गरेर बाँकी रहेको पैसा थियो, हाम्रो अघिल्लो चाहनसभा जानेर गरिएको थियो। त्यस्तै गरी 2080-85 एकजना नयाँ सदस्य थप हुनुभएको थियो, गोलकोटबाट वीरेन्द्र श्रेष्ठ, उहाँबाट 10,000 प्राप्त भएको थियो। त्यस्तै गरी 2085-11 नयाँ सदस्य थप सिमरन खड्का हुने हाम्रो मालुमा एउटा नयाँ पोस्ट हुनुभएको थियो, उहाँले 10,000 प्राप्त भएको थियो। त्यस्तै 2085-36 सदस्य नमिलेन भने हामी प्रत्येक सदस्यलाई नमिलेन गरेर सबै घर घरमा पुगेका थियौँ, त्यसबाट 1000 एउटा मूल्यसूची सबैले घर घरमा ग्यास मूल्यसूची राख्नुपर्छ, हाम्रो मूल्यसूची छापेर वितरण गरेका थियौँ।
त्योबाट 70,500 घर प्राप्त भएको थियो। र टोटल हाम्रो 79,881 63,223 रुपियाँ आम्दानी भएको छ। र खर्चतर्फ 2079 शुभकामना तथा विज्ञापन 3,000, 2080 85 शुभकामना तथा विज्ञापन 3,000, अनि मूल्य चाहिँ सबै 3,000, अनि केन्द्रीय मिटिङमा सहभागी राजकोष सदस्य 5,000। यो हामीले केन्द्रीय मिटिङमा यहाँ सहभागी हुँदाखेरि बागमुन सदस्य जाँदाखेरि उहाँहरूलाई हामीले यातायात भाडा खर्च भनेर हामीले सधैँ दिइराखेको थियो। त्यस्तै गरी 2081 शुभकामना भन्नु 1500 रुपियाँ भेटी खर्च, त्यो विभिन्न हाम्रो संस्थामा आफ्नो बुवा आमाहरू आफन्त विद्यार्थी भेट्न लागि चलाउँछ हाम्रो यो संस्थाहरूमा, त्यसमा 1500 रुपियाँ भेटी खर्च भएको थियो। गत जम्मा खर्च 17,000 रुपियाँ बाँकी रहेको, 46,230 रुपियाँ बाँकी रहेको छ। र त्यस्तै गरी हामीसँग पुरानो हाम्रो पैसा जुन हाम्रो कार्य समितिले आउनुभन्दा पहिला कुसाक्षे नर्स काका ज्यूबाट भुक्तान भएको पैसा 52 सहकारीमा 54,000 रुपियाँ, यो यसमा तलमाथि असरको ब्याज पनि आउँदैछ। अहिले 54,000 रुपियाँ मात्रै भन्नुभयो, यो 54,000 52 सहकारी खातामा 54,000 छ। र शुभश्री सहकारीको तपाईँको यो पछि उठेको र पहिलाको 46,223 रुपियाँ यहाँ थोरै थपट हुन्छ, ब्याज पनि थपिन्छ, कोही तिर्न छुट पनि हुनसक्छ। यहाँ यो पछिमा त्यो बाँकी छ। र हामीसँग 1,06,23 रुपियाँ हामीसँग कोष रहेको जानकारी गराउँछु। यही नै होस्, धन्यवाद। प्रभावी कार्यक्रमहरू त्यस कारण क्रमका अध्यक्षज्यू, पर्ण साथीज्यू, चौथीज्यूहरू, ग्यास विक्रेता सङ्घ, सरकारका सङ्घहरू तथा उपस्थित मानवहरू, सम्पूर्ण मानवहरू, पत्रकारज्यूहरूमा संस्थाको सचिवको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यति ग्यास विक्रेता सङ्घ बाबुले यति ग्यास विक्रेता कम्पनीबाट सिधै खरिद गरी बाल्नुलाई ल्याई सर्वसाधारणहरूलाई सुपथ मूल्यमा विद्युत वितरण गर्ने र ग्यासको अभाव न्यूनीकरण गर्नको लागि स्थापना भएको संस्था हो। यस संस्थाले अघिल्लो वर्ष विभिन्न कारणले साधारण सभा गर्न नसके तापनि यस वर्षको अन्त्यमा भएको साधारण सभा कल्पना गर्नलाई अवगत गराउँदै यस सङ्घले गरेका प्रगतिको विवरणलाई बुढागत रूपमा प्रस्तुत गरिएको छ। ग्यास व्यवसायी तथा उत्पादी प्रशासन नगरपालिका तथा विभिन्न सङ्घ संस्थासँग अन्तर्क्रिया कार्यक्रम गरिएको सङ्घको नियमित विगत बसी विभिन्न छलफल तथा समस्या समाधान गरिएको, नयाँ विगत दिनुभएका व्यवसायहरूलाई सँग आबद्ध गरिएको, प्रदेश तथा केन्द्रीय महासङ्घको कार्यक्रममा सहभागिता जनाइएको, नमस्कार सङ्घका सदस्यहरूलाई मूल्य सूची वितरण गरिएको, व्यक्तिगतको प्रमाणपत्र वितरण गरिएको, व्यवसायलाई कोरोना कोर्टको राज्य प्रशासन दलीयसँग सहभागिता जनाइएको, ग्यास व्यवसायहरूका विभिन्न समस्याहरूका लागि सहजीकरण गर्ने समस्याका हल गर्ने कार्यक्रम म यहाँ थोरै कार्यक्रमहरू गरेर आसन गर्न चाहन्छु। एचपी ग्यास विघटन केन्द्रीय सदस्य हाम्रो भाइ भक्कर उपस्थित भएको छ। एचपी ग्यास विघटनको केन्द्रीय सदस्य पवन राज भण्डारीलाई विशिष्ट अतिथिको आसन गर्न आउँदा हार्दिक अनुरोध गर्छु। भाइ अगाडि बढाउनु छु। उद्योगहरूमा भिजिट गरी भएका समस्याहरूको समाधान गरिएको, तपाईँहरूले जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो, वास्तवमा म आफूले यो प्रतिवेदन उप तपाईँहरूलाई मैले कमेन्ट गर्नु मिल्दैन। मैले विभिन्न चरणमा मैले गण्डकी प्रदेशकामा गरेका साधारण सभाहरूमा तपाईँहरूलाई विनम्रका साथ उपस्थितलाई अनुरोध गरेको छु, तर मेरै जिल्लाबाट उपस्थिति न्यून छ। यस कारणले म आत्मामा हात राखी साँची बस्छु। म यो संस्थामा रहेर म यो संस्थाको हितको लागि काम गर्नेछु र सम्पूर्ण साथीहरूको लागि म प्रतिबद्धता जाहेर गर्छु भनेर छातीमा हात राखेर यो संस्था चलाउनु विनम्र हुन चाहन्छु। आज हामी ग्यास विक्रेता सङ्घ बागलुङका सहसचिव महोदयज्यूले
हो बागलुङमा विभिन्न कम्पनीका ग्यास ल्याउनु भित्राउन सकिन्छ नसकिने कुरो छैन। आज भित्रिरहेका ग्यासका अवस्था पनि जटिल छन्, संवेदनशील छन्। राजधानी ग्यास भित्रियो, अवस्था त्यही नै छ। नेपाल ग्यास भित्रियो, अवस्था त्यही नै छ। आज हामी नेपाल ग्यासको सिलिन्डर हाम्रो चल्दैन, हाम्रो डिस्ट्रिब्युटरले माल ल्याउनुहुन्न। त्यो जवाबले जसले यो काम गर्नलाई अगाडि बढ्नुभएको छ उहाँले म यो काम कि त गर्दिनँ कि गर्छु भने म यो व्यवसायी जसको सिलिन्डर छ उपभोक्ताको त्यो सिलिन्डर साट्छु भन्ने खालको प्रण गरेर मात्रै काम गर्नु। किन मलाई बागलुङमा नेपाल ग्यासले तपाईँलाई मैले यो वास्तवमा यो सान्दर्भिक कुरो त होइन, नेपाल ग्यासले मलाई बारम्बार बिसौँचोटि फोन गर्दा पनि मैले धेरै साथीहरूसँग सहकार्य गरेँ, महासङ्घका साथीहरूसँग, फर्जेसका साथीहरूसँग, भगवान्जी काम गर्नु छ भने कास्कीभित्र रहेको शक्ति र गिलेसीमा काम गर्नुहोस्, होइन भने पनि बाहिन्दा ग्यास नभित्राइदिनुहोस्। यदि भित्राइसकेपछि तपाईँले केही समय उसले ग्यास फाल्छ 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 तपाईँको होइन, सिलिन्डर फालिसकेपछि जब सिलिन्डरको उसको भोल्युम पुग्छ, पुगिसकेपछि भोलि उसले के गर्छ त तपाईँको सिलिन्डर रोकिदिन्छ। आज मनोज खड्का किन पलायन हुनु पऱ्यो, ग्यासकै कारण हो। हेर्नुहोस् उहाँले करोडौँ रुपियाँ ग्यासमा डुबाएर जानुभएको छ, सामान्य कुरो होइन। उहाँले ल्याउनु भयो 1600, 1700, 1800 ल्याउनु भयो, उहाँले सिलिन्डर 1200, 1300, 1400 बेचेर जानुभयो, उहाँले अहिले कम्पनीमा तिर्नुपर्ने बाँकी जस्ता जस्तै अवस्था छ। आज हामीले साथीहरूले कसैले नेपाल ग्यासको सिलिन्डर ल्याएर 500, 700, 1000 रुपियाँ थपेर हामी सिलिन्डर साट्न बाध्य छौँ, त्यो उपभोक्ता त मरेको छ त यहाँ। त्यस कारणले गर्दा जुन साथीले आज बागलुङमा नेपाल ग्यास राजधानी ग्यास सेवा दिने प्रवाह हिसाबले ल्याउनु भएको छ भने त्यसलाई सम्भवतः उहाँले कन्टिन्युटी गर्नको लागि के आवश्यकता पर्यो, माल ल्याउन के पर्यो त्यो भन्नुहोस्, त्यसको लागि म तपाईँलाई सहयोग गर्नु तयार छु। म नेपाल ग्यास बागलुङ ल्याउनको लागि म तपाईँलाई सहयोग गर्छु। तपाईँ सिलिन्डर बेच्न सक्नुहुन्छ भने तपाईँले माल दिनु तयार हुनुपर्छ भने म गोकुल ढकाल चाहिँ गोकुल भण्डारी चाहिँ म तपाईँलाई अनुरोध गर्न सक्छु। हामी गएर त्यसका आसे पासेलाई कुरा गरेर यो माल बाग्नु आउनु भने नठान्नु होला। नेपालको एउटा वरिष्ठ डन हो गोकुल भण्डारी भनेको, जसले ग्यासको क्षेत्रमा आज उहाँहरूसँग धेरैवटा कम्पनीका सिलिन्डरहरू छन्, उद्योगहरू छन्। त्यस कारण उहाँलाई सामान्य सम्झेर हामीले माल ल्याउँछौँ भन्ने खालको बिहेभियर कसैले पनि नगरिदिनुहोस्। त्यस कारण म साथीहरूलाई दुई चारवटा कुराहरू सचेत गर्नको लागि अरू बन्द सत्रपछि बन्द सत्रमा कुरा गर्दै जाउँ होला होइन। अब यसमा जुन कतिपय रूपमा तपाईँले प्रस्तुत गर्नुभएको कुराहरू सराहनीय छन्, जुन कुराहरूलाई आफूले कार्यान्वयन गरिदिनु होला भन्दै म आजको 6 वार्षिक साधन सभाको सफलताको शुभकामना दिन चाहन्छु। तर म अधिवेशनको लागि फेरि तपाईँहरूमा फेरि आफ्नो केही भनाइहरू प्रस्किने अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ गर्छु। हस्त धन्यवाद। निरन्तर खोज र खबरदारी।